सं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल असोज 22 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एकलाई खामेरका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 22 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर 8 तारिक, नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौला अथवा चतुर्दशी तिथि राति 3:32 त्यसपछि पूर्णिमा तिथि रहनेछ। पूर्व भाद्रपद नक्षत्र अपराह्न 5:57 त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। वृद्धि योग राति 10:41 त्यसपछि ध्रुव योग रहनेछ। गरकरण दिउँसो 4:14 त्यसपछि वणिजकरण राति 3:32 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा दिउँसो 12:09 त्यसपछि मीन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा काल योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 12:09 कुम्भ राशि, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजे हुनेछ, सूर्यास्त साँझ 5:41 रहेको छ। आजको व्रत चाड पर्वहरूमा कार्तिक स्नान आरम्भ रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:56 देखि पूर्वाह्न 10:24 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:20 देखि दिउँसो 2:48 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:28 देखि बिहान 8:56 रहनेछ। चरबार बेला पूर्वाह्न 11:52 देखि दिउँसो 1:20 रहेको छ। अमृत बार बेला दिउँसो 2:48 देखि दिउँसो 4:16 रहेको छ। लाभ बार बेला अपराह्न 5:44 देखि साँझ 7:16 रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो। एरिज मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक रहनेछ। तपाईँ कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा वा कुनै पनि आर्थिक महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको शुभ समयलाई विचार गरेर गर्दा ती निर्णयहरू सकारात्मक बन्नेछन् र दैनिकी काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ भने आज अरूलाई प्रभावित पारेर आफूले केही फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा केही जिम्मेवारी पनि बढ्न सक्ने दिन रहेको छ। तपाईँका यात्राका कार्यहरू बन्नेछन् भने धार्मिक र सांस्कृतिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने दिन रहेको छ। मनले चिताए अनुसारका केही कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो।
आर्थिक मामिलाका कुरामा आय इन्कम पक्ष तपाईको सकारात्मक नै रहे तापनि आज केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चलाई तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सोचेको काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने कृषि चौपाए दोपाएको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज क्रमशः शरीरमा केही आलसीपन बढ्न सक्ने दिन पनि हो भने आकस्मिक रूपमा साँझको समयमा केही खर्च बढ्दिन सक्छ वा कारोबारमा केही गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा साँझको समयपछि केही नकारात्मक परिस्थितिहरू सृजना हुन सक्छन्, केही बाधा अडचनहरू आउन सक्छन्। तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्नेछ। र आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि सकारात्मक नै रहनेछ, तर साँझको समयपछि थोरै आलसीपन बढ्न सक्छ। स्वास्थ्य खानपिनका कुरामा साँझको समयपछि विचार पुर्याउनुहोला। आकस्मिक स्वास्थ्य समस्याहरू निम्तिन सक्ने दिन पनि हो र समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ टरस वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष मध्याह्न दिउँसो पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। सानो प्रयासले पनि काम कार्यको क्षेत्रमा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज शारीरिक केही थकान मेट्न सक्ने दिन रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्ना केही योजनाहरूलाई साकार पार्न सक्ने दिन पनि हो भने कार्य सफलताले मनलाई खुसी तुल्याउन सक्ने दिन रहेको छ। आज विशेष अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज राम्रो मान्छेहरूको पनि संगत बढ्न सक्ने दिन रहेको छ। तपाईबाट केही राम्रा कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा राजनीतिक काम कार्यको क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने समय रहेको छ। कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो भने धन आर्जनका केही नयाँ स्रोतहरू पनि फेला पर्न सक्छन्। लक्ष्य प्राप्तिका लागि राम्रो योजनामा तपाईँ लागि पर्न सक्ने दिन पनि हो। आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायिक वर्गहरूका लागि तपाईले कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ। दैनिकी आय इन्कममा केही वृद्धि गर्दै बढ्न सक्ने दिन हो। विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। लगानीको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो, तर आफैमा थोरै शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय छ र आफ्नो व्यवहारमा पनि सकारात्मक परिवर्तन ल्याउँदै बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आज मध्याह्न पछिको समय तपाईको आर्थिक पक्षमा केही राम्रो गर्दै बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक सम्बन्धको पक्षमा ठूला अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सुखद नै रहनेछ। एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सक्रियतापन बढ्नेछ भने आज तपाईको स्वास्थ्य खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन फलदायी नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मनमा सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो र आज काम कार्यहरूलाई लिएर आर्थिक पक्षलाई लिएर केही राम्रा योजनाहरू बन्न सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने दिन हो। गरिब दीन दुखी प्रति केही सहायताको भावना पनि बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि उन्नतिप्रद पथमा तपाईँ अग्रसर रहन सक्ने दिन पनि हो भने बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ।
तपाईको धैर्यताको प्रतिफल मिल्न सक्ने दिन पनि हो भने आज विशेष तपाईको सानो प्रयासले पनि अरूको उपकार हुन सक्ने दिन रहेको छ। सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने दिन हो भने आज विशेष गरेर माङ्गलिक कार्यहरूमा पनि संलग्न हुन सक्ने दिन रहेको छ। घरको वातावरण पनि सकारात्मक अनुशासित रहन सक्ने दिन हो भने आतिथ्यमा सेवा सत्कारमा अवसर जुट्न सक्ने समय रहेको छ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता दिलाउन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी लिन सक्ने समय बन्नेछ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने ती कारोबारबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो र मनोरञ्जनात्मक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ। आज दिउँसो मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि विशेष तपाईका अड्किएका काम कार्यहरू बन्न सक्ने, कर्म क्षेत्रमा मन जान सक्ने, विशेष कामहरू बन्न सक्ने दिन रहेको छ र व्यावसायिक प्रतिफल पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र दिन सन्तोषजनक नै देखिन्छ। पारिवारिक सम्बन्धको पक्षमा सानातिना बाधा अडचनहरू थिए भने पनि सबै कुरालाई मिलाएर अगाडि बढ्न सक्ने, भेटघाटको वातावरण पनि सृजना हुन सक्ने समय बन्नेछ र प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि आज विशेष साथ खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोश सागर बन्न सक्ने दिन पनि हो भने आज विशेष तपाईको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। यसै सरसर्ती हेर्दै गर्दाखेरि समग्र दिन तपाईका लागि फलदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्नसम्मको समय चाहिँ तपाईका लागि मध्यम रहेको छ र पनि पूर्ण खराब दिन बन्छ भन्ने चाहिँ छैन। तपाईको मेहनतले गर्दाखेरि केही भौतिक सुख सुविधाहरू जुटाउन सक्ने दिन पनि रहेको छ भने आज विशेष समयप्रति तपाईँ सजग रहेर बढ्नुपर्नेछ, किनभने समयप्रति सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। धार्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईका काम कार्यहरू बन्न सक्ने दिन रहेको छ र तपाईका काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन राम्रो नै रहेको छ। आज विशेष कुनै काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनको लागि विशेष तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय रहेको छ। कुनै विवादित कुराहरूमा नफस्नु जाति हुनेछ। विवादित कुराहरूबाट टाढा रहँदा नै तपाईका लागि राम्रो हुनेछ। आज बिहानको समयमा चाहिँ काम कार्यको क्षेत्रमा नतिजा सोचे अनुसार पूर्ण फलदायी नहोला। यो कुराले थोरै आलस्यपन आफूमा आउन सक्ने दिन हो र पनि क्रमशः दिन सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। आज कार्य व्यावसायिक क्षेत्रमा गरिएको यात्राहरू भने तपाईका लागि फलदायी नै रहन सक्ने दिन पनि हो भने आज झट्ट नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो छैन। तर मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा मध्याह्न पछिको समय शुभ समयलाई ख्याल गरेर तपाईले कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि तपाईका लागि फलदायी बन्नेछ भने गलत संगतले चाहिँ केही गलत परिणामहरू भोग्नुपर्ने अवस्था सृजना हुन सक्छन्। त्यो कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्दाखेरि दिनलाई राम्रो बनाउन सकिन्छ। पारिवारिक सम्बन्धको पक्षमा केही बाधा अडचनहरू थिए भने पनि ती कुराहरूलाई मिलाएर एकअर्कामा साथ सहयोगमा अगाडि बढ्न सक्ने र भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ भने आज विशेष प्रेम र वैवाहिक सम्बन्धको पक्ष तपाईका लागि सकारात्मक बन्दै जान सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ र तपाईको स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा विशेष तपाईको आज मध्याह्नसम्मको समय फलदायी रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ र
निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईले मध्याह्नसम्मको शुभ समयलाई विचार गरेर गर्दा ती निर्णयहरू सकारात्मक बन्नेछन् भने दिनको सुरुवात तपाईको रमाइलो रूपमा सुरुवात हुन सक्ने दिन हो। दिनचर्या रमाइलोसँग बित्न सक्ने दिन पनि रहेको छ भने आफैमा केही नयाँ कुरा सिक्ने चाहना पनि बढ्न सक्ने दिन रहेको छ र मनोरञ्जनको क्षेत्रहरूमा पनि मन जान सक्ने समय बन्नेछ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि वातावरण केही सकारात्मक नै बन्न सक्ने दिन हो र आफ्ना समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यभारमा पनि केही सहजतापनको अनुभूति गर्न सक्ने दिन हो भने आज अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी हुन सक्ने वा कतै अतिथिहरूलाई सेवा सत्कारमा जुटाउन सक्ने दिन पनि रहेको छ। आज शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउन पनि लागि पर्न सक्ने दिन हो भने साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। विशेष व्यक्तिहरूसँगको सम्पर्क पनि बढ्न सक्ने र आफैमा सोच शैलीमा पनि नयाँपन आउन सक्ने समय रहेको छ। तर केही आफैमा शङ्कालु प्रवृत्ति बढ्न सक्ने यो कुराहरूले चाहिँ सम्बन्ध बिगार गर्न सक्छ कि त्यो कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि मुनाफा प्राप्त गर्न सक्ने दिन हो। आय इन्कमको क्षेत्र सकारात्मक रहनेछ तर केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा ध्यान दिनुपर्नेछ। मध्याह्न पछिको समय सवारी साधनको उपयोग गर्दा बाटोघाटो काट्दाखेरि यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सानातिना बाधा अडचनहरू आइपर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा त्यति राम्रो देखिँदैन, साँझको समयपछि विचार पुर्याउनु पर्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा केही आलस्यपन महसुस गर्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा आकस्मिक रूपमा केही समस्याहरू पनि निम्तिन सक्छन्। स्वास्थ्यमा ख्याल गरेर बढ्नुपर्ने खानपिनका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी रहेको छ। गरेको कामको प्रशंसा हुन सक्ने दिन रहेको छ भने राजनीति र सामाजिक पक्ष पनि सकारात्मक नै बन्नेछ। आफैमा जोश जाँगर पनि बढ्न सक्ने दिन हो भने आज विशेष अवसरहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो र असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै बन्नेछ। आज विशेष स्रोत साधन जुट्नाले काम कार्यमा पनि अगाडि बढ्न सक्ने, मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने दिन रहेको छ भने उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने दिन रहेको छ। आज काम कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो तर थोरै आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। सामाजिक सम्पर्कहरूलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही विगतको प्रगतिलाई सम्झेर तपाईको योजनामा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो भने आर्थिक आय इन्कमको क्षेत्रमा सुधार आउनेछ तर थोरै खर्चका कुराहरूमा पनि तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि मनोरञ्जनको क्षेत्रहरूमा मन जान सक्ने, आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ भने पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रूपमा एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि सुधार आउनेछ। खुसी प्राप्त गर्न सक्ने, खुसी सेयर गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जानेछ। तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहनेछ। समग्रमा तपाईका लागि दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष काम कार्यको क्षेत्रमा सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ र शारीरिक थकान मेट्न सक्ने दिन पनि हो भने दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि मेहनतले अनुकूल परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ र आज विशेष तपाईको मेहनती स्वभावले गर्दा नै केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र मनोरञ्जनको क्षेत्रहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने आज विशेष सुख अनुभूतिका लागि दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिएर अगाडि बढ्नु राम्रो हुनेछ। जिम्मेवारीहरूलाई साझा गरेर बढ्नुहुन्छ भने तपाईको समस्याहरू समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने र मनोरञ्जन प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज शरीरमा हल्कापन र फुर्तीपनको महसुस गर्न सक्ने दिन पनि हो भने आज प्रतिफल राम्रो मिल्ने हुँदाखेरि कार्यमा लगनशीलतापन भने केही बढ्न सक्ने समय रहेको छ। व्यवसायिक वर्गहरूका लागि विशेष व्यवसायको क्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोगले व्यापार व्यवसायको क्षेत्रलाई फस्टाउँदै बढ्न सक्ने दिन हो। कारोबारको क्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कमको क्षेत्रमा पनि सुधार आउन सक्ने समय बन्नेछ। विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा जोश जाँगर हिम्मत साहस बढ्न सक्ने र क्रमशः केही रिस आवेग पनि बढ्न सक्ने समय रहेको छ। तर रिस आवेगहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ र मध्याह्न पछिको समय कारोबारका कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। केही अनावश्यक खर्चहरू पनि बढ्दिन सक्छन्, यी कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असरहरू भने नरहन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट साथ सही खुसी प्राप्त गरेर बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। आज विशेष गरेर तपाईको स्वास्थ्य पक्षमा पनि त्यस्तो नकारात्मक असर देखिँदैन। समग्रमा दिन फलदायी रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष मध्याह्नसम्मको समय चाहिँ तपाईँका लागि मध्यम रहने हुँदाखेरि कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले विशेष शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज विशेष तपाईँको आय इन्कमको पक्षमा भने केही सुधार गर्दै जान सक्ने, व्यावसायिक क्षेत्रबाट केही लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। मेहनत अनुसार गरेको काममा सफलता मिल्न सक्ने दिन रहेको छ भने आज विशेष शरीरमा आलस्यपन रहेको थियो भने पनि त्यो आलस्यपन क्रमशः हट्दै जान सक्ने समय रहेको छ। तर विश्वास दिलाउनेहरूले नै कतै धोका दिन सक्छन् कि त्यो कुरामा चाहिँ अरूलाई छिट्टो धेरै विश्वास चाहिँ नगर्नु राम्रो हुनेछ। आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन् भने आज नजिकका साथीभाइहरूबाट भने तपाईँलाई क्रमशः साथ सहयोग मिल्दै जान सक्ने समय बन्नेछ। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन पनि हो भने आज विशेष आफ्नो नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। तर महत्त्वकांक्षी तपाईँको योजनाहरूलाई थोरै सीमित राखेर अगाडि बढाउनु, ती योजनाहरूबाट फाइदा पुग्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन नै रहे तापनि ती बाधा अडचनहरूलाई छिचोल्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा पनि क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन हो भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा सुधार आउनेछ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कमको पक्ष पनि सकारात्मक बन्दै जानेछ भने आज केही सृजना
सकारात्मक क्षमता पनि बढ्दै जान सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा सानातिना बाधा अडचन नै थिए भने पनि ती समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा भएको दुई घट्न सक्ने समय रहेको छ र विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्षमा सुधार गर्दै बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईका लागि सकारात्मक नै रहनेछ। आज तपाईको मेहनतले केही दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज प्रतिफल राम्रो पाउँदा मन उत्साहित रहन सक्ने समय पनि रहेको छ। घर परिवार र तपाईको काम कार्यको क्षेत्रमा केही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईको मेहनतले राम्रो कामहरू सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सर सल्लाह सुझावहरू तपाईले शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक वृद्धि हुन सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने र आज इष्ट मित्र दाजुभाइ छरछिमेकमा पनि आज केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय बन्नेछ। आज समय अनुकूल रहन सक्ने दिन हो भने आज विशेष घर परिवारसँग केही वार्तालापको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। विशेष तपाईले समयको महत्त्वलाई ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आफ्नो नीति र योजनाहरूलाई अगाडि बढाउँदा सफलता मिल्दै जान सक्ने समय पनि हो भने आज अरूको भर पर्दा चाहिँ कतिपय काम बिग्रिन सक्छन्। त्यसैले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज विगतका अप्ठ्यारा परिस्थितिहरूलाई पनि सुधार गर्नका लागि राम्रा योजनाहरू बन्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने दिन रहेको छ भने बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज मध्याह्न पछिको समय चाहिँ चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सानातिना बाधा अडचन आइपर्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही दूरी बढ्न सक्छ र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा मन दोधार रहन सक्ने समय बन्नेछ भने स्वास्थ्यमा थोरै सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि। जति पनि महानुभावहरू हुनुहुन्छ चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक नै बन्नेछ। बोलीको प्रभावले अरूको मन जित्न सक्ने समय हो भने आज आफ्नो काम कार्यको क्षेत्रमा भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रतिफल पनि सकारात्मक बन्दै जान सक्ने समय हो। आर्थिक पक्षमा पनि सुधार आउनेछ। आर्थिक संग्रहको अवसर पनि केही जुट्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको क्षेत्रमा भएका बाधा अडचन समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र सठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने दिन हो भने आज शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, घर परिवार बीचकै घुलमिलको वातावरण पनि छाउन सक्ने समय बन्नेछ। आज विशेष परिवारसँग सम्बन्धित कुनै महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने दिन पनि हो भने कतै आज गुमेको धन छ भने त्यो धन उठाउनका लागि पनि दिन राम्रो नै रहेको छ। आज ग्रहले प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने दिन हो। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। पुराना मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने दिन हो भने आज गरिएको यात्राहरू फलदायी नै रहनेछन्। आज विशेष तपाईको केही व्यस्तता पनि बढ्न सक्ने समय बन्नेछ भने व्यवसायको क्षेत्रमा लगानी बढाउनु परे तापनि आज केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र कारोबारको क्षेत्रमा पनि सुधार आउन सक्ने समय बन्नेछ।
मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि आफैमा अझ जोस जागर बढ्न सक्ने समय रहनेछ र शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सक्ने, आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्ने र प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक नै रहनेछ भने साथ सहयोगमा बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि आज खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागरका साथ बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। स्वास्थ्यमा सुधारपनको महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा लगनशीलतापनले गर्दाखेरि केही उपलब्धिका स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरूलाई समयमै सक्नु अझ राम्रो हुनेछ र भोलिका लागि राम्रा योजनाहरू बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। तात्कालिक फाइदा मध्यम रहन सक्ने दिन हो र आज धेरै भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ र आज विशेष आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुँदा केही फाइदा पुग्न सक्ने दिन रहेको छ र उपलब्धिका केही स्रोतहरू हासिल गर्न सक्ने दिन पनि हो। आफ्ना विशेष योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु राम्रो हुनेछ। हतारमा कुनै पनि निर्णय लिँदा कामहरू केही दोहोर्याउनु पर्ने अवस्था पनि आइपर्न सक्ने हुँदाखेरि विशेष शुभ अशुभ समयको ख्याल गरेर निर्णय लिएर बढ्नु राम्रो हुनेछ। तर मैले यो भन्दै गर्दाखेरि पूर्ण दिन खराब चाहिँ छैन, दिन सकारात्मक नै रहेको छ। आज तपाईका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज अरूको कमी कमजोरीहरू पहिल्याउनु भन्दा पनि आफ्नो कमी कमजोरी प्रति सतर्क रहेर बढ्नु राम्रो हुनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज हौसलाका साथ बढ्न सक्ने दिन हो। आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। आर्थिक पक्षमा पनि पहिले गरेको लगानीहरूबाट केही फाइदा लिन सक्ने समय हो भने आज भोलिका लागि अझ राम्रा योजनाहरू पनि बन्न सक्छन्। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि कारोबारको क्षेत्रमा सुधार आउनेछ। बोलीको प्रभावले अरूको मन जित्न सक्ने समय पनि बन्नेछ भने व्यवसायिक क्षेत्रबाट अझ लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र आज विशेष तपाईको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक सम्बन्धको पक्षमा नजिकपन बढ्न सक्ने र भलाकुसारी हुन सक्ने दिन पनि हो भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरू त देखिँदैन र पनि सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईको महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय बन्नेछ भने आज टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्ना आफन्तजनहरूसँग भलाकुसारी गरेर बढ्न सक्ने समय रहेको छ। तपाईको आय आम्दानीको पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय हो भने आज राम्रा कामका लागि राम्रा व्यक्तिहरूबाट मार्गदर्शन लिएर बढ्नु तपाईका लागि अझ फलदायी बन्नेछ। तर मध्याह्नसम्मको समय आँटेका सबै काम कार्यहरू पूरा नहुन सक्छन् तर दिन त्यस्तो खराब भने देखिँदैन। आज विशेष तपाईको प्रतिफल सामान्य नै रहे तापनि भोलिका लागि अझ राम्रा योजनाहरू बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। तर थोरै रिसावे ग्रहहरूलाई कन्ट्रोल गरेर बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। शरीरको आलसीपन क्रमशः हट्दै जान सक्ने समय पनि रहेको छ र केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायिक क्षेत्रमा लगानी केही बढाए तापनि लगानीबाट क्रमशः प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आज गरिएका यात्राहरूमा चाहिँ बिहानको समयमा यात्रा गर्दै हुनुहुन्छ भने थोरै विचार
विचार पुर्याएर गर्नुहोला। आज वस्तुहरू खरिदी बिक्री गर्नका लागि दिन तपाईँका लागि मध्यम रहनेछ भने आज विशेष तपाईँको आय आम्दानी पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। सामान्य खर्चका कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा सुधार, व्यावसायिक क्षेत्रमा कारोबारका कुरामा पनि क्रमशः सुधार आउन सक्ने, समस्याहरूलाई आफै समाधानको बाटो खोज्दै बढ्न सक्ने समय रहेको छ र प्रतिफल केही राम्रो हुँदा मनमा केही खुसी उत्साह पनि बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा केही बाधा समस्याहरू थिए भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, एकअर्कामा मेलमिलापपूर्ण वातावरण सृजना गर्दै बढ्न सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि केही समस्याहरू थिए भने सुधार गर्दै बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि आलसीपन हट्दै जान सक्ने समय छ भने स्वास्थ्यमा पनि सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रगोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा दिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।